खान पूजा आजा गरेर आफ्नो कार्यलाई सुरुवात गरिसकेका छ। शुभ बनाइसकेको छ, बिहानै पूजा भयो, अहिले तपाईँहरूसँग भेटघाट भइराखेको छ र आज विशेष दिन पनि परेको छ। आजको दिनको कुरा गर्दा कृष्ण जन्माष्टमी, यहाँहरूमा भगवान् कृष्णको कृपा रहोस्, यहाँहरू सबैको जय होस् म शुभकामना दिन चाहन्छु। विशेष अतिथि सङ्गीतकार सम्भुजित बास्कोटा, अतिथि सङ्गीतकारको रूपमा उहाँलाई हामीले यो चलचित्रमा सम्मान व्यक्त गरेका छौँ। हजुरलाई म अगाडि आमन्त्रण गर्छु, कान्छी टिमलाई पहिला सरस्वती म चिनाउँदै जान्छु। सङ्गीतकारमा अर्जुन पोख, नृत्य निर्देशक बसन्तोष श्रेष्ठ, आदरणीय दाई वरिष्ठ नृत्य निर्देशक बसन्तोष श्रेष्ठजी हुनुहुन्छ र नाम म जसको लिँदै गइराखेको छु उहाँलाई अगाडि आमन्त्रण गर्छु। युवराज चौधरी भाइ हुनुहुन्छ कि हुनुहुन्न भन्ने मलाई लागेको थियो, उहाँ हुनुहुँदो रहेछ, खुसी लाग्यो। आज उहाँको जन्मदिन, जन्मदिनको धेरै धेरै शुभकामना युवराज चौधरीलाई। र यो चलचित्र कान्छीको सिनेमाटोग्राफर हुनुहुन्छ पुरुषोत्तम प्रधान, पुरुषोत्तम प्रधान एउटा ब्रान्ड र जसको नाम दिँदै गइरहेको छु सबैजना ब्रान्डेड हुनुहुन्छ, त्यही भएर मैले धेरै कुराहरू जोडिराख्नु पर्दैन। र सहायकमा हुनुहुन्छ शेरबहादुर तामाङ, एडिटर हुनुहुन्छ भूपेन्द्र अधिकारी, भूपेन्द्रजी डिजाइनरमा आइडियल डिजाइनर सुन्दर श्रेष्ठ, सुन्दरजी आइदिनु होला, प्रोडक्सन डिजाइनर अरुण रेग्मी, अरुणजी म्यानेजर दिलीप पन्त, कान्छी हामी सबैको लागि असाध्य आत्मीय परियोजना हो। यसै पनि चलचित्रमा अभिनय गर्ने बेला विविध किसिमका जिम्मेवारीहरू अनुभूत हुन्छन्, तर श्वेताजीको यो चलचित्र एक प्रकारको उत्साह लिएर अगाडि बढिरहेको अवस्थामा हामीभित्रै यो चलचित्रले एउटा बेग्लै किसिमको अर्थ राखेको छ। निर्माणको दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट, कलाकारिताको दृष्टिकोणबाट यहाँ सम्बन्ध सबैले परमपूर प्रेरणा गर्नुहुन्छ भने त्यसमा कुनै सन्देह नै छैन। अहिलेका लागि यो चलचित्रको पूर्ण शुभकामना उपस्थित सबैलाई दिनु नमस्कार। कान्छी नामबाटै थाहा हुन्छ माया डेब्यु मुभी राइटिङ र त्यही टिमसँग म अहिले जोडिएर काम गर्दैछु। आकाश सर भन्छ नि गुरु र बुवामा कसले ठुलो मान्छ, म चाहिँ भन्छु गुरु र बुवाको बिचमा कोही हुन्छ भने त्यो मेरो लागि आकाश अधिकारी छ। जसरी मैले कोइलोरमा काम गर्दाखेरि जुन जोस जाँगर थियो त्यस्तै जोस जाँगर खुसीका कागजमा काम गरेको छु। र श्वेताजी मेरो पहिलो मुभीको हिरोइन, यसमा पनि हिरोइन सम्झनाहरू पनि हामीसँग छ, यससँगै हामीले श्रीकृष्ण श्रेष्ठ सरको सम्झना पनि जोडिन्छ मसँग आएर। त्यसले गर्दाखेरि यो मुभी एउटा मायाको वरिपरि घुमेको मुभी भएको हुनाले कान्छी पनि त्यही माया नै, मायाको नाम नै कान्छी हो। सर्वप्रथम त आज श्रीकृष्ण अष्टमीको दिन उहाँहरू सबैलाई बधाई छ, पूर्वै श्रीकृष्ण है र आज श्रीकृष्ण अष्टमी, मलाई गौरव लागेको छ। यो कान्छी फिल्मले मलाई, म अहिले पछिल्लो समयमा अलिकति आफ्नो सङ्गीतबाट आफ्नो अन्य कामको लागि व्यस्त भएको रहेन, त्यति भूमिका लिएर विशेष त के भन्नु सङ्गीतको सृजना मैले पनि गरेको छु। त्यो सङ्गीत अब यहाँहरू सुन्नु नै हुनेछ र त्यसले कतिको एउटा चलचित्रलाई टेवा पुर्याउँछ आफ्नो ठाउँमा छ। विशेष त हामीले भन्दाखेरि यो कान्छी भाइले भन्नुभयो कान्छी चलचित्रको नाम एउटा नेपाली समाजकै एउटा गीत सङ्गीतले नै बोलिराखेको छ। म अब अलिकति अगाडि आएर अलिकति छुट्याउनु पर्ने अवस्था पनि आइरहेछ, म यता छेउमा आउँछु। बुवा हुनुहुन्छ मैले मान्नु पर्ने
धन्यवाद
धन्यवाद दिन चाहन्छु यहाँहरूले मेरो एक शब्दमा कान्छीमा काम गर्न ओके हुनुभएको थियो. आफ्नो व्यस्त समयको बावजुद पनि यो कान्छीको लागि टाइमले काम गर्नुभयो, मलाई साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. लागेको थिएन म यसरी तपाईँहरूको अगाडि आज तिन दिनमा बस्दा छु. मैले अघि पनि एक्सक्युज मागिसकेँ, काम गर्न अगाडि राखेर पूजा गरेर आज मुहुर्त भयो, काम सुरुवात भयो. तपाईँहरू सबैसँग आशीर्वाद मागिरहेको छु. मलाई फेरि पनि त्यस्तै हिम्मत दिनुहोस् कान्छी, म यो इन्डस्ट्रीको लागि अर्को एउटा तपाईँहरूको मन जित्न सक्ने कोसेली बोकेर आउनेछु भन्ने म बाचा गराउन चाहन्छु. आफ्नो तन मन धन सबै दिएर बेस्ट मुभी गाउने कोसिस गर्नेछु. यहाँहरूले फेरि पनि मलाई यसै गरी साथ दिनुभयो, तर्फबाट नगद सहयोग गर्दैछौँ 1,05,000. त्यो सहयोग पनि सकुसर उहाँ जाओस् भन्ने म चाहन्छु. मलाई मन थियो त्यहाँ गएर फेरि पनि उहाँहरूलाई राहत पार्न जाउँ, सहयोग गरौँ. यही बेलामा हाम्रो होल टिम अग्रिमेन्ट छौँ, अनुबन्धित छौँ, काम पनि गर्नै पर्छ. ब्याकमा बसेर सबैलाई सपोर्ट गर्छौँ. फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन्छु मलाई साथ दिने मेरो साथीहरू, वेल विसर, मेरो फ्यामिली अनि सम्पूर्ण आजसम्म होस् सल्लाह दिएर यो मिडियाको लागि तपाईँहरू म थाहा छैन किनकि म यसरी यहाँ मिडिया हजुरहरूको अगाडि उभिँदा लाग्छ मामा घरहरू जाँदा बच्चा जति रमाउँछ म त्यतिकै रमाइरहेको छु. तपाईँहरू अगाडि सत्य कान्छी, सत्य ठुलो भए पनि सानो कान्छी, खुची मायालु भएर बस्न चाहन्छु. यसरी नै माया गरिदिनुहोस् उत्सव लगायत हाम्रो दिनेशी नरेश दाई यहाँहरू सबैलाई, सबैजनालाई फेरि पनि आशीर्वाद माग्दै बिताउँछु. धन्यवाद. सन्दीपजीलाई पनि म हार्दिक आग्रह गर्छु. निर्माता सङ्घको प्रथम उपाध्यक्ष माधव वाग्ले, माधव वाग्लेद्वारा पनि हार्दिक चाहिँ हामीसँग धेरै व्यक्तित्वहरू हुनुहुन्छ. मैले आकाश अधिकारीजीको बुबा मिरबहादुर अधिकारीजीलाई पनि देखिरहेको छु. चलचित्र प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामाजी पनि हुनुहुन्छ, पुष्करजीलाई पनि म आमन्त्रण गर्छु. हामीसँग आमा यता बस्छौँ. मैले उपस्थितिको कुरा गर्दा एक नाम पाएँ जो सभासद हुनुहुन्छ, गायिका हुनुहुन्छ, सिन्धु जलेसा. सिन्धुजीलाई पनि म स्वागत गर्न चाहन्छु. साथै सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाको पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, अझ कान्छीको समारोहमा अफकोर्स फेरि पनि त्यो दिन अवश्य पनि याद आइरहेको छ, जुन दिन श्रीकृष्णजीसँग यसरी नै हामीले पूजा गरेर सिनेमाको सुरुवात गरेका थियौँ. उहाँ रहे तापनि उहाँको चाहना अनुसार हामी अगाडि बढिरहेछौँ. जुन कुरा श्वेतालाई पनि हामीले बसन्त सरले हामीले नै कन्भिन्स गरेको हो, जुन चाहना श्रीजीको थियो त्यसलाई हामीले पुरा गर्नुपर्छ. तिमी यु हेभ टु कम ब्याक इन फिल्म इन्डस्ट्री, तिम्रो दर्शकले तिमीलाई प्रतीक्षा गरिरहेछन् भनेर हामीले नै कन्भिन्स गरेका थियौँ श्वेतालाई. र आज उनी प्रड्युसरको रूपमा पनि हुँदैछन्, यो हाम्रो लागि खुसीको कुरा हो, इन्टायर फिल्म इन्डस्ट्रीको लागि. अब म यसै गरी सम्पूर्ण मेरा टिम जसले पनि मलाई साथ दिँदै हुनुहुन्छ, कलाकार, टेक्निसियन, जति पनि प्राविधिकहरू हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु. किनकि नेम लिस्ट अघि नै भइसकेका छन्, त्यस कारण म समग्रमा सबैलाई धन्यवाद दिन चाहन्छु. धन्यवादको साथसाथै तपाईँ जहिले पनि आकाश अधिकारीले निर्देशन गर्ने भन्ने बित्तिकै म के चाहन्छु भने एउटा परिवार हो मेरो. जस्तै अहिले पनि मलाई याद छ कोहिनेरको एन्ड क्ल्याबमा इन्टायर टिम हामी रोएका थियौँ माथि उसमा सुटिङको बेलामा, हामीले बुढेमा एन्ड क्ल्याबमा सबै टिम रोएका थियौँ. म फेरि पनि मेरो सम्पूर्ण टिमसँग, मेरो कलाकार साथीहरूसित, टेक्निकसँग म त्यही चाहन्छु. म र मेरो क्याप्टेनसिपमा भइरहेको सिनेमा एउटा सिनेमा नभएर हामी घर परिवार हो, परिवारको भित्रमा कसरी यसलाई बेटरमेन्ट गर्न सकिन्छ भनेर हामी छलफल गरेर इन्टायर टिम भएर यो कान्छीलाई अगाडि बढाउनेछौँ.